अलिअलि बाउरा छोरा क्याम्पिङ जानुको लागि पसिनै चुने गरिलो झरेर जाँदैछौँ हामीले चाहिँ जरु हेर्नु है मेरो पसिना खसेको 6 तला माथिबाट सामान झार्दाखेरि यो चाहिँ पसिना झरेर पुरुरु भइरहेछ। बुढा कामदेखि आउनु ढिलो गर्यो, त्यही भएर चाहिँ हामी चाहिँ एकदम ढिलो भयो। मेरो साथीहरू चाहिँ गइसक्नु भयो अघि नै है, त्यही भएर अब हामी चाहिँ जाँदैछौँ। मेरो साथीहरू गएर आगो फुक्छ, क्याम्पिङ बनाउँछ, ठाउँहरू हेर्छ होइन। हामी चाहिँ अब गएर टक्क मासु पुरी खाने हो, सुत्ने हो, भोलि फर्किने हो। मिस माई होम। गाइजहरू आज हामीले चाहिँ क्याम्पिङ जाँदैछौँ कुयो भन्ने ठाउँमा। ठाउँमा आएको यत्रो वर्ष भयो है, तर पनि हामी गएको थियौँ। समयको परिस्थिति बाध्यताले गर्दा अब आज चाहिँ जाँदैछौँ। ल फाइनली आइपुग्यौँ। ठाउँ त यस्तो रहेछ। ए आर्मी पुलिस आर्मी भनेर चिन्यो कि क्या? यतैलाई त हामीलाई त पर झारिदियो त हेपेर। यहाँ चाहिँ हाम्रो बहिनी चाहिँ आउँदैन हुन्छ। हामीले चाहिँ फाइनली यहाँनिर लु पुगिसक्यौँ। हाम्रो क्याम्पिङ अब स्टार्ट हुन्छ है। अब कहाँ बस्ने हो भनेर ठाउँहरू हेर्छौँ। अनि हेलो, हामी त गाडीले मात्ने त मर्दो रहेछ। म त यहाँमा चाहिँ कस्तो साह्रो परेको। छानु ओ माइ गॉड, कहाँ आयो छानु मान्छे? ल ल आइमै आइमा। अब यत्रो झ्याला झुम्टी लगेर अब जानुपर्ने हुन्छ है। नानीहरू फाइनली ल हामीहरू चाहिँ पुग्यो क्याम्प साइडतिर पनि पुग्यौँ। अब यहाँबाट हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ अघि नै मान्छेहरूले बढाइसकेको छ। हामी चाहिँ ढिलो आयौँ। बुढाहरू कामदेखि आएर सामान रेडी पारेर आउँदा हामी चाहिँ ढिलो भयो। त्यही भएर हामी चाहिँ अब ठाउँ हेर्दैछौँ कहाँ राम्रो हुन्छ। अब त्यहीँ बस्छौँ है। भराइसके जस्तो छ राम्रो ठाउँ चाहिँ। जाँदैछौँ ल। हामी चाहिँ यहाँनिर प्लेन टाङ्दैछौँ। उता ज्वाइँहरूले सुरु गर्दै हुनुहुन्छ। हामी यता मिक्सराको बाबा चाहिँ फेरि मासु पोल्ने चुल्हा हेर्नु जानुभयो। बल्ल बल्ल आइपुगेर हामीहरू चाहिँ अब यहाँनिर सानो क्याम्पिङ बनायौँ छोरा र मेरो बुढाको लागि। अनि यता मेरो साथीको लागि बिचमा। अनि यता पर चाहिँ हाम्रो भाइ बहिनीको लागि। यताको चाहिँ टु मच ठुलो छ है। आमा टु मच ठुलो छ है। यताबाट यता चाहिँ लिभिङ रुम पनि छ, डाइनिङ रुम पनि सबै। आमा ल दामी छ है होइन। मिक्सर मासु पाक्यो? लु जाऊँ अब। इन्जोय। रमाइलो। मेरो भ्लग हेर्नु नचिनाउनु होला है मेरो मित्रहरू, मेरो साथीहरू। मैले चाहिँ गर्दैछु यहाँनिर आज। मेरो साथीभाइहरू चाहिँ पुरा मासु पोलिरहेछ। म चाहिँ टोइलेट गएर आएँ, क्याम्पिङ बनाएँ, अनि मजाले हात धुएर आएँ। अब चाहिँ हातले मासु चाहिँ गम खानुपर्ने हुन्छ है गाइजहरू। साथीहरू मरेर लानु केही छैन, इन्जोय चाहिँ गर्नुपर्छ है। फेरि चिबासी रेड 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 के अरे ब्ल्याक लेबलले भन्नु भएको होइन र? म यो त हेर्नै मन लाग्दैन हौ, मलाई ढालेको छ पुक्लुक्कै। सम्झिनु मन छैन यो चाहिँ। पाकिसकेको हो यो? ए आमा सबै आएछ नि त अहिले त पोल्नु। खै त बहिनी र ज्वाइँ चाहिँ ज्वाइँले नानीलाई उस गर्दै त्यो त। ल अब सुरु खानु। दिदी कुखुराको बिचोक होला काटेर ल्याउनु पर्ने चाहिँ यस्तो ल्याएर हेर्नु न। ल हाम्रो लास्ट अब लास्ट नै गर्नु पर्ला। अब पानी पर्यो यति नै मात्रै पोलौँ है, बाँकी चाहिँ भोलि पोल्नु पर्ला। यो कुखुराको अवस्था हाम्रो के हो, यस्तो बिजोक जिउँदो कुखुरा ल्याएर यस्तो बनायौँ। अब पानी पर्यो, अब चाहिँ ट्रेनभित्र पसेर सुत्नुपर्ने हुन्छ। अब यति मात्रै पकाउने हो। यो त पातलो खालको हो।
मिक्सरको आमाको ट्रेन त पल्टाएर मिक्सरको आमाको ट्रेन त पल्टाएर अनि लडाइसक्यो त अनि यो अनलाइन भन्ने कुरा चाहिँ हो यसरी नगर्नु है गाइजहरू त्यही भएर धोका खाइन्छ हामीले हो यसरी अलिकति हावा चल्दा पानी पर्दा लडाएर यस्तो बनायो होइन त्यही भएर हामी बिजोक भयौँ जाने कि बस्ने खान्छ बाबालाई तान्न बाबालाई मलाई चाहिँ तानेको तानेछ उसको बाबालाई चाहिँ तान्दैन अनि बाबालाई तान्नु प्लिज बाबा भन्नु चाहिँ प्लिज बाबा भन्नु त मलाई मात्रै भन्छ प्लिज भोलि जाऊँ भन्छ बाबाले होम जाऊँ भन्दैछ लु भन प्लिज भन म दिन्छु तिमी जाऊ यसकै लागि के गर्ने त जाने ल यो टेन्ट लगेर उकाएर लगेर पर टाल्नुपर्छ कि हाम्रोमा है उहाँहरूकोहरू सुतिसक्यो हामी चाहिँ जाग्राम भएर हिँडेको थियौँ राति 12 बजे पनि किनभने हाम्रो चाहिँ पुरा टेन्टको साइडबाट पानी पस्यो होइन त्यही भएर हाम्रो चाहिँ अब सायद फर्स्ट एन्ड लास्ट भएको जस्तै भयो तर पनि हामी चाहिँ गिभअप गर्नेवाला छैनौँ फेरि पनि आउनेवाला छौँ अनि साथी यस्तो रहेछ नि त उहाँहरूका सुतिसक्यो अर्काहरू सुतिसक्यो हामी चाहिँ के हो साथी यस्तो भिजेर आमा के चाहिन्छ नि यहाँ यस्तो फेरि हिमाल जस्तो पनि हुँदो रहेछ होइन हो यस्तो हिमाल जस्तोहरू पनि लिएर आउनुपर्ने हुन्छ है गाइजहरू अनि हामीले चाहिँ अब फेरि नर्मल ऊ मात्रै ल्याएर आयौँ क्याम्पिङको सामानहरू मात्रै लिएर आयौँ हामी चाहिँ भिजेर बिजोक भयौँ है अनि अब यस्तै हो जिन्दगी मानेर उहाँहरूलाई पनि गाह्रै भएको होला बसिरहेछ पानी पत्र परिरहेछ होइन टुप्पोबाट पानी खै कता कताबाट पानी झर्दैछ कोनी हाम्रो मासु पनि आधा कल्चो भएको छ कुखुरा पनि आधा कल्चो भएको छ अब भोलिको भिडियो भोलि नै आउँछ त्यही भएर आज चाहिँ हाम्रो गाइजहरू यस्तो बिजोक भन्नु कि रमाइलो भन्नु कि है एकदम के हो एक्सपिरियन्स भइरहेछ है गाइजहरू एक्सपिरियन्स यादगार भइरहेको छ है हाम्रो चाहिँ यहाँनिर फेरि यस्तो मजा भइरहेको छ फर्स्ट एन्ड लास्ट चाहिँ गर्ने होइन गिभअप गर्ने होइन हामीहरू कन्टिन्यू गर्ने हो आइडिया थाहा भयो हामीले यसरी तास पनि खेल्नेछौँ अर्कोचोटि आउँदा चाहिँ अन्त अनलाइनको सामानले हामीलाई धोका दियो तर पनि हामी तर पनि हामीहरू चाहिँ गिभअप गरेको छैनौँ अब नेक्स्ट टाइम पनि हामी आउनेछौँ डरो यहाँको याकुट एउटा निकालेर खानु क्या तिर्खा लाग्यो त्यसरी पो राख्नुपर्ने छ हौ गाइजहरू अनि हामीलाई त थाहा त हो नि यत्रो वर्ष बसे पनि न बोयफ्रेन्ड हुनु न गर्लफ्रेन्ड हुनु न के हुनु छोराछोरीको लागि बल्ल भनेर दुःख गरेर आएको यस्तो टाढो बाटो 2 घन्टा लाएर आयो लास्टमा पानीले गोदेर मुत निकालिदियो ठिकै छ अहिले चाहिँ पानी रोकियो अब हामीले जसो तसो गरेर पनि सुत्नेछौँ भोलिको बिहानको भ्लग हेर्नु होला हजुरहरू ओड्ने सोड्ने चाहिँदैन यहाँ मिक्सराको मम्मी मिक्सरा बबी खाङ अब यहाँनिर बाहिर चाहिँ आमा र छोरा सेम सेम सानो यो चाहिँ सही हुँदो रहेछ है लु क्याम्पिङ नै जाने हो भने चाहिँ होइन क्याम्पिङ नै जाने हो भने चाहिँ यो सही हुँदो रहेछ है ल